रयो हाम्रो 12 वटा पालिका कार्यक्रम उपर लगायत न्याय समितिको कार्यक्रम भएको कारणले गर्दा म यो तपाईहरु समक्ष बोल्न चाहन्छु माइन नगर्नु होला कतिलाई अब आफ्नोहरुलाई नराम्रो लाग्न सक्छ त्यो अथार्थ कुरा र यो उपप्रमुख अरुले जस्तो अब केहीमा टोक लगाउन नपाइने व्यक्तिले मात्र टोक लगाउन नपाइने यो जुन एउटा हाम्रो स्थानीय सरकार सञ्चालन यिनले जुन अधिकार दिएको छ त्यसमा हाम्रो उपप्रमुखहरु एकदम आपत्ति छ किनभने उपप्रमुखहरुले कुनै किसिमको टोक लगाउन नपाइने दुई चारवटा डस्टबिन बाटो पायो पर्यो भने पनि टोक लगाउन नपाइने यस्तो समस्याहरू छन् त्यसले गर्दाखेरि यो हामी अन्तर्क्रिया कार्यक्रमहरू गरेर उपप्रमुखहरूको मनमा लागेका समस्याहरूलाई सकसार गर्नको लागि यो 12 वटा महिनामा 12 वटा पालिकाले पालो कार्यक्रम राख्ने भनेर हामी यो एउटा योजना हामीले बनाएका छौँ र अब मैले अघि पनि भने हामीले अब प्रमुखले एउटा अब नयाँ सोच बनाएको हुन्छ यो काम गर्नुपर्छ भनेर तर आफूले लागेको काम चाहिँ गर्न नपाउँदा कति चित्त दुख्छ होइन त्यो हामी उपप्रमुखहरूले यो बुझेकै कुरा हो र यो उपप्रमुखहरूले जस्तो अब मेयरज्यू जस्तै उपप्रमुख पनि त जनताबाटै निर्वाचित भइरहेको हुन्छ उहाँहरूको पनि आशा होइन अपेक्षाहरू हुन्छ तर त्यो कुरा गर्न नपाउँदा दुःख लाग्छ यस्तो हामीहरू उपप्रमुखहरूले यो अनुभूति गरेको छ र आर्थिक सहयोगमा पनि आर्थिक सहयोग त छन् हाम्रो उपप्रमुखहरूले भेटिकै हामीले दिनै पाउँदैनौँ त्यसले गर्दाखेरि एकदम यो हामी उपप्रमुखहरूको एकदम यो दुःख लाग्छ हामी पनि जनताबाट निर्वाचित भइरहेको हामी जनताहरू पनि हामीसँग अपेक्षा गरेको हुन्छ कति कुराहरू उपप्रमुखहरूले हामीलाई दिए हुन्छ हुन्थ्यो भनेर तर हामीले दिन सकेको छैन दुःख लाग्छ यस्ता किसिमका समस्याहरू उपप्रमुखहरूको छ र यो तपाईँहरू समक्ष मैले सेयरिङ गर्न खोजेँ र आउँदा दिनमा हाम्रो फेरि पनि यस्तै यस्तै कार्यक्रमहरू हामी गर्दै जानेछौँ र आज यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा म फेरि थरानोक महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु र यो सभ्य भव्य कार्यक्रम आज जुन सबै पालिकाबाट लगभग हामी उपस्थित भएर यो कार्यक्रमलाई सम्पन्न गर्न उपस्थित भएका छौँ सबै पालिकाहरूलाई पनि धन्यवाद दिँदै म आफ्नो फोटो मन्तव्य पनि यहाँ गर्न चाहन्छु हस् धन्यवाद नमस्कार